नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, स्थानीय तहको निर्वाचन सम्पन्न भयो र प्रतिनिधिहरूले जो विजयी प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो काम अगाडि बढाइसक्नु भएको छ। कतिले त बजेट पनि विनियोजन गरिसक्नु भयो। तर वास्तवमा अहिले पछिल्लो समयमा जति पनि शहरहरू निर्माण भएका छन् नेपालमा, ती शहरहरूमा र विशेष गरी नगरपालिका, गाउँपालिका सबै ठाउँमा यति बेला एउटा शब्द अत्यन्तै गुनगुनाउने शब्द बनेको छ, सबैको मुखमा आएको छ कि स्मार्ट भिलेज गराउने, स्मार्ट गाउँपालिका गराउने, स्मार्ट नगर गराउने, स्मार्ट महानगर गराउने, यावत खालका जनप्रतिनिधिहरूले आफ्नो आश्वासन दिइरहेका छन्। तर यता सरकारले पनि व्यवस्थित शहर गराउने भनेर नेपालका विभिन्न ठाउँलाई उसले रोजेको अवस्था छ। वास्तवमा अहिले आएको स्मार्ट यो के शब्द हो? स्मार्ट सिटीले कस्तो सुविधा दिन सक्छ आम जनतालाई? प्रतिनिधिले बोलेका कुरा कार्यान्वयन कसरी हुन सक्छ? केही दिन अगाडि मात्रै काठमाडौँ विश्वविद्यालयमा जनप्रतिनिधिहरूलाई राखेर स्मार्ट सिटीको बारेमा जानकारी गराइएको थियो। के साँच्चैकै बुझेर बोलेका छन् अथवा नबुझिकन पनि भोलिको लागि सोचेर बोलेका छन् नेताहरू, स्थानीय तहका प्रतिनिधिहरू? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। वास्तवमा स्मार्ट सिटी के हो? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका कम्प्युटर विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर मनिष पोखरेल। स्वागत छ डाक्टर। नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छ। धेरै शब्द आइराख्यो कि चुनाव अघि र पछि आश्वासन धेरै आए। स्मार्ट सिटी भनेर भनिएको छ, स्मार्ट भिलेज भनेर भनिएको छ। वास्तवमा यो स्मार्ट सिटी, स्मार्ट भिलेज भनेको जुन सपना बाँडेका छन् प्रतिनिधिहरूले, के हो यो वास्तवमा हेर्दाखेरि? अब यो जुन आश्वासन आएको छ त्यो ठिकै समयमा आएको जस्तो मलाई लाग्दछ। र चाहिँ अब स्मार्ट सिटी अथवा स्मार्ट भिलेज के हो भन्दाखेरि यसको धेरै परिभाषाहरू छ। आइटियू अथवा इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले मात्र 116 वटा परिभाषालाई चाहिँ मान्यता दिएको छ। त्यसमा स्मार्ट सिटीको बारेमा 116 वटा छ। त्यसमा चाहिँ एकाडेमिकको पर्सपेक्टिभबाट, इन्डस्ट्रीको पर्सपेक्टिभबाट, बिजनेस अर्गनाइजेसनको पर्सपेक्टिभबाट हरेक पर्सपेक्टिभलाई लिएर चाहिँ 116 वटा चाहिँ त्यो गरेको छ, परिभाषा दिएको छ। तर यो स्मार्ट सिटी के हो अथवा यसको परिभाषा के हो, कसरी बुझ्ने भन्दाखेरि यो आफ्नो निकायमा, आफ्नो एरियामा, आफ्नो सहरमा आफैले परिभाषा गर्ने कुरा हो यो। तर त्योभन्दा पनि यो के हो त? 116 वटै परिभाषालाई समेटेर हेर्दाखेरि जिस्ट के हो भन्दाखेरि यो यस्तो ठाउँ हो जहाँ चाहिँ हरेक सिटिजनले चाहिँ क्वालिटी अफ लाइफ पाओस्, तर अफोर्डेबल कस्टमा। त्यो कस्ट पनि हाई नहोस्, त्यहाँ सिटिजनमा पनि भेदभाव नहोस्, डिस्क्रिमिनेसन नहोस्। हरेक सिटिजनले, हरेक नागरिकले क्वालिटी अफ लाइफ पाओस्, तर उसले पे गर्न सक्ने अफोर्डेबल प्राइसमा। र अर्को पनि के त्यसमा के गाँसिएको छ भने केबाट पाओस् भन्दाखेरि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, आइसिटी भन्छौँ हामी, आइसिटीबाट। ओके। र त्यो आइसिटी नै हो यस्तो कम्पोनेन्ट हो जसले चाहिँ स्मार्ट बनाउँछ। यदि त्यो कम्पोनेन्टलाई हटाउने हो भने जतिसुकै हामीले फ्लाइओभर ब्रिज बनाए तापनि, जतिसुकै हामीले ठुलो ड्रेनेज बनाए तापनि त्यो स्मार्ट हुँदैन। त्यो त इन्फ्रास्ट्रक्चर मात्रै हो। त्यसले गर्दाखेरि आइसिटीको कम्पोनेन्ट चाहिँ हरेक 116 परिभाषामा साथसाथै अरू परिभाषाहरूमा पनि आइसिटीको कम्पोनेन्ट चाहिँ झुन्डिएकै हुन्छ। आइसिटी हामी स्मार्ट भिलेज अथवा स्मार्ट सिटी बनाउँदैछौँ भने आइसिटी चाहिँ इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट जो त मेरुदण्ड नै हो। मेरुदण्ड। ओके। यहाँनिर आउँदाखेरि जस्तो तपाईँ अघि भन्नुभयो नि नागरिकका लागि क्वालिटी अफ लाइफ, त्यो पनि कम मूल्यमा, कम रेटमा उसले त्यो सेवा सुविधा पाओस्, सबै किसिमका सेवा सुविधा। तपाईँले यो भनिरहँदाखेरि केही दिन अगाडि जनप्रतिनिधिहरूसँग केही तालिम पनि, एक दिनको तालिम तपाईँ दिनुभएको थियो। के भन्छन् जनप्रतिनिधिहरू? यस्तो छ, अहिले उहाँहरू अब हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयमा हाम्रो डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङले साउन 3 गते हामीले एउटा चाहिँ वर्कसप आयोजना गरेका थियौँ।
हामीले 9वटा मेयर साहबहरूलाई बोलायौँ 11वटा बोलायौँ 11वटामा चाहिँ 9वटा चाहिँ मेयर साहब आउनुभयो पोखराबाट पनि आउनुभयो यो सुनेर पोखराबाट पनि आउनुभयो तर उहाँहरूको जिज्ञासा के हो त्यो स्मार्ट सिटी भनेर उहाँले बुझ्न चाहिँ धेरै आतुर भएको चाहिँ देख्यौँ हामीले किनभने त्यहाँ दुईवटा प्रेजेन्टेसन थियो एउटा मेरो स्वयं प्रेजेन्टेसन थियो मेरो चाहिँ स्मार्ट सिटी चाहिँ आइटीबाट चाहिँ कसरी स्मार्ट सिटी हुन्छ भन्ने कुरा त्यो मैले प्रस्तुत गरेको थिएँ अर्को चाहिँ हाम्रो किशोर थापा सर हुनुहुन्थ्यो जुन यहाँबाट मेयरमा पनि उठ्नुभएको थियो अनि उहाँ चाहिँ अर्गनाइजेसनको एक्सपर्ट उहाँलाई पनि हामीले बोलाएको थियौँ र उहाँले पनि त्यही दिनुभयो के पेपर प्रेजेन्ट गर्नुभएको थियो र दुईटै त्यो प्रेजेन्टेसनमा सबै मेयर साहब उपमेयर साहबहरू बस्नुभयो र जिज्ञासापूर्वक उहाँले सुन्नुभयो र त्यसपछि हामीले प्यानल डिस्कसन पनि गऱ्यौँ अनि प्यानल डिस्कसन गरेपछि उहाँहरूको सबैको जिज्ञासा उहाँहरूको कमिटमेन्ट चाहिँ त्यहाँ देखिएको थियो तर सुरुमा चाहिँ उहाँहरू आफै अल्मलिया जस्तो त लाग्यो हामीलाई स्मार्ट सिटी भन्ने कुरा त बोलिहाल्यो त के हो त स्मार्ट सिटी भनेर होइन तर त्यो चाहिँ उहाँले अल्मलिया त पछि चाहिँ स्मार्ट सिटी भनेको अलिकति चाहिँ यो चाहिँ हो भन्ने चाहिँ त्यो टेक होम मेसेज चाहिँ उहाँले लिएर जानुभयो त्यो चाहिँ पक्कै हो बुझाउन चाहिँ बुझाइदिनु भयो बुझायो यो अब त्योभन्दा बढी बुझ्ने काम त उहाँहरूको हो होइन त्यतिमा उहाँलाई पुग्यो भनेपछि त्यसले चाहिँ झन् ठुलो भनेपछि उहाँहरूले बुझेर भन्दा पनि केही कुरा देखेर चाहिँ बोल्नु भएको रहेछ यसरी बुझौँ होइन उहाँले के देखेर बोल्नु भएको रहेछ र उहाँले निड कुनै कुनै मेयर साहबले त्यो निड पनि महसुस चाहिँ गर्नुभएको रहेछ र हामीले उहाँहरूलाई चाहिँ कसरी भन्यौँ भन्दाखेरि स्मार्ट सिटीको परिभाषा पोखराको लागि छुट्टै हुनसक्छ धुलिखेलको लागि छुट्टै हुनसक्छ 5 खालको लागि छुट्टै हुनसक्छ नवबुद्धको लागि छुट्टै हुनसक्छ काठमाडौँको लागि छुट्टै हुनसक्छ र यो तपाईँहरूको के समस्या छ त्यो समस्या तपाईँको आवश्यकता तपाईँहरूले भन्ने हो यो अहिलेको आवश्यकतामा प्रायोरिटाइज गर्ने प्राथमिकता दिने तपाईँले नै हो त्यसपछि त्यो प्राथमिकता अनुसार कुनै सुविधालाई चाहिँ हामी चाहिँ पहिलो चरणमा गर्छौँ भन्ने कुरा त्यसबाट परिभाषा गर्ने तपाईँहरूले नै हो भनेपछि उहाँहरूलाई यो धेरै यो आइडिया भयो म एउटा के अरे उदाहरण पनि दिउँ 5 खालको मेयर साहबले के भन्नुभयो ओहो हाम्रो के छ भने एग्रिकल्चर त्यहाँ आलु फल्छ तरकारी फल्छ हामी अलिक स्मार्ट एग्रिकल्चरमा जानुपर्छ धेरै राम्रो पोखराको मेयर साहबले वाटर म्यानेजमेन्ट भन्नुभयो किनभने त्यहाँ चाहिँ फेवा ताल छ बेङ्गलास ताल छ होइन डेभिड्स फल्स छ हामी चाहिँ वाटर म्यानेजमेन्ट र टुरिज्म भन्नुभयो फेरि त्यो टुरिज्म चाहिँ 5 खालमा नहुन सक्छ फेरि पोखराकै परिभाषाको स्मार्ट सिटीको परिभाषा 5 खालले चाहिँ अपनायो भने त्यहाँ फेरि यताउति अल्मिन सक्छ भनेपछि यसरी बुझौँ स्मार्ट बनाउनको लागि जसरी तपाईँले भन्नुभयो कि आइसिटी र त्यो पूर्वाधार सँगसँगै जोडियो तपाईँ म यसबारेमा आउँछु तर त्योभन्दा पनि केही चिजमा चाहिँ अलि राम्रो भयो भने जस्तै पर्यटनको कुरा गरौँ होइन जस्तै अघि तपाईँ भने जस्तो एग्रिकल्चरको कुरा यी केही कुरामा चाहिँ राम्रो भयो त्यसलाई आइसिटीसँग जोडियो भने स्मार्ट एग्रिकल्चर गरियो भने त्यो चाहिँ स्मार्ट सिटी हुन्छ अथवा स्मार्ट भिलेज हुन्छ के हो धेरै राम्रो प्रश्न म यो किनभने स्मार्ट सिटीको धेरै कम्पोनेन्टहरू छ हामी त बिल्डिङ ब्लक्स भन्छौँ त्यो त्यसमा के पर्छ भन्दाखेरि स्मार्ट एग्रिकल्चर एउटा हो स्मार्ट वेस्ट म्यानेजमेन्ट पनि अर्को हो स्मार्ट वाटर म्यानेजमेन्ट पनि अर्को हो अनि स्मार्ट एजुकेसन पनि छ स्मार्ट हेल्थ पनि छ स्मार्ट ट्रान्सपोर्टेसन पनि छ धेरै बिल्डिङ ब्लक्सहरू त्यहाँ त्यो सबै बिल्डिङ ब्लक्स भएर स्मार्ट सिटी भन्छ र एग्रिकल्चर पनि एउटा स्मार्ट लिभिङ पनि हो र चाहिँ भन्नु स्मार्ट गभर्नेन्स पनि हो जुन अहिले हामी नेपाल गभर्मेन्टले ई गभर्नेन्स भनेर हामी पनि त्यो पनि त्यसलाई पनि स्मार्ट बनाउनु पर्यो यी सबै कुराहरू मिलेर स्मार्ट सिटी हुन्छ एग्रिकल्चर चाहिँ स्मार्ट त वेस्ट म्यानेजमेन्ट स्मार्ट भएन भने चाहिँ त्यो स्मार्ट भएन फेरि आफ्नो उसमा चाहिँ हरेक चाहिँ तर सबैलाई समेट्न चाहिँ सकिँदैन एकैचोटि भन्नु 10वटै बिल्डिङ ब्लक्स बनाउँछु भने न यता नउता हुन्छ हामी त त्यसमध्ये हाम्रो आवश्यकता अनुसार हामी क्रमबद्ध तरिकाले गर्ने पक्कै पनि सम्भव छ तपाईँले भन्नुभयो भने एकाडेमिक बिजनेस एग्रिकल्चरदेखि लिएर हरेक कुरामा स्मार्ट हुनु पर्यो र त्यसमा चाहिँ नागरिकले क्वालिटी अफ लाइफ पाउनु पर्यो एकचोटि अब यहाँनिर आउँदाखेरि अब नेपालकै कन्टेन्टमा हेरौँ यत्रो सहरहरू छ सहर नगर भनौँ उनीहरूले आफ्नै मापदण्ड पुरा नगरेको अवस्था छ कतिपय नगरहरू अहिले नगरपालिका जसरी घोषणा गरिएको छ कागजमा र मौखिक रूपमा र छुट्टिएको मात्रै छ सीमा मात्रै पूर्वाधार केही छैन भनेपछि त्यहाँसम्म पुग्नको लागि के देख्नुहुन्छ सम्भव छ धेरै सम्भव छ किन सम्भव छ भन्दाखेरि पहिलो चाहिँ हामीले के बुझ्नुपर्छ भने स्मार्ट सिटीको जनरल तीन किसिमका स्मार्ट सिटी हुन्छ एउटा न्यू सिटी जुन चाहिँ नयाँ सिटी ओके एउटा चाहिँ नयाँ सिटी हो अब काठमाडौँको नयाँ सिटी कहाँ हुनसक्छ त छेउछाउमा हुनसक्छ नयाँ बस्ती बस्छ भने जस्तो चाहिँ त्यसले के गर्छ भने काठमाडौँमा भएको जुन प्रेसर छ काठमाडौँमा भएको जुन अर्गनाइजेसनको प्रेसर परेको छ त्यसलाई अलिकति
रिलिज गर्छ। जस्तो भनौँ न, यदि हाम्रो फास्ट ट्र्याक भन्यो भने हेटौडामा स्मार्ट सिटी बनाउन सक्छौँ, निजगढमा बनाउन सक्छौँ यदि फास्ट ट्र्याक भयो भने होइन। यदि यदि त्यस्तो छ न्यू सिटी जस्तो दिल्लीको गुडगाउँमा छ हेरौँ है, मुम्बईको नासिक र कल्याण भन्ने ठाउँमा छ, सौनको इल्सान भन्नेमा राखेको छ स्मार्ट सिटी। उनीहरूले चाहिँ सेन्टरको त्यसलाई चाहिँ रिलिज गर्नको लागि सेटेलाइट सिटी बनाएको छ, तिनीहरू चाहिँ पछि स्मार्ट सिटीमै आउँछन्। त्यही कारण अब अर्को चाहिँ सिटी कस्तो रेट्रोफिटिङ भन्छन्, अहिले चाहिँ रेट्रोफिटिङ मैले भूकम्पपछि धेरै प्रख्यात शब्द भएको छ। एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई नै रेट्रोफिट गर्ने, त्यो दोस्रो किसिमको स्मार्ट सिटी हो। अनि तेस्रो स्मार्ट सिटी भनेको चाहिँ प्रोभिजन बेस्ड भन्छौँ। के को लागि भन्दाखेरि अब चाहिँ साइन्स पार्क भिलेज भयो, आइटी पार्क भिलेज भयो, बिजनेस पार्क भिलेज भयो, यी सबै भिलेजहरूलाई स्मार्ट बनाउने भनेछ। यो तीनटा क्याटेगोरीमा हामीले कता कता जाने हो भनेर यदि औँल्यायो भने हामी सक्छौँ, तर हाम्रो माइन्ड सेट चाहिँ क्लियर हुनु पर्यो, हामी गर्छौँ भन्नु पर्यो, हामी पक्कै गर्न सक्छौँ। तपाईँले त्यो भन्दाखेरि कस्तो हो भन्दाखेरि जस्तै आइटी सेक्टर जस्तै काठमाडौँ महानगरकै कुरा गरौँ। हजुर, काठमाडौँ महानगरलाई मान्छेको बुझाइ के छ भने अब यहाँ सबै कुरा सेवा सुविधा सबै राम्रो हुन्छ, घर घरमा सबै चिज आउँछ र फर्स्ट अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ खाल्डा खुल्डीदेखि लिएर सेवा सुविधाको त परै जाओस्, म कुनै ठाउँमा जानु छ भने 2 घण्टा अगाडि निस्कनु पर्ने बाध्यता छ। अब यो भौगोलिक बनावटमा म स्मार्ट सिटी बनाउँछु भनेर जसरी जनप्रतिनिधिहरू हिँडिराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरूले एक दिने वर्कसपमा पनि राख्नु भएको छ होइन, कस्तो हुन सक्छ सम्भावना? म त एकदम देख्छु, किनभने हुन त अब आजै म अहिले यसको लागि धुलिखेलबाट आएँ, 4 बजे आउनुपर्ने, म 1 बजे हिँडेँ त्यहाँबाट, किनभने ट्राफिक होला भनेर त्यो हिँडेँ। र हो खाल्डाखुल्डी छ काठमाडौँमा, नभएको होइन, बिजुलीको तार यतातर्फ सर्वत्र छ, छरिएको छ, व्यवस्थित छैन त्यो हो। र हाम्रो ड्रेनेज सिस्टम पनि छैन। र यही स्मार्ट सिटीको मैले अध्ययन गरिरहँदा, मैले अनुसन्धान गर्दाखेरि मेरै साथीहरूले पनि के भन्थे भने के स्मार्ट सिटीको कुरा गर्छौ, यहाँ मेरो टुवेलमा गनाएर मुख छोपेर हिँड्नुपर्छ, गार्बेजहरू त्यति छ, मेरो टुवेलमा पानी आउँदैन, मेरो टुवेलमा चाहिँ खाल्डो छ। अनि म के भन्ने गर्छु भने हो त्यही खाल्डाहरू र बिजुलीका तारहरू, पानीको सिस्टमहरूलाई म्यानेज गर्नको लागि नै स्मार्ट सिटी चाहिएको हो। अहिले काठमाडौँ स्मार्ट सिटी भइसकेका छैन हो, काठमाडौँ स्मार्ट सिटी भइसक्यो भनेर गभर्मेन्टले डिक्लेयर गरिसकेपछि पनि त्यस्ता प्रब्लमहरू आयो भने चाहिँ औँला देखाउन ठिक होला। तर अहिले चाहिँ भन्नु न, अब चाहिँ अहिले खाल्डाखुल्डी चाहिँ के स्मार्ट सिटी भनेर यो चाहिँ एक किसिमको अहिलेको यो भन्नु गिज्याउने शब्द भएको छ होइन, के स्मार्ट सिटी गरिदिन्छ। ट्राफिक हो, ट्राफिक म्यानेजमेन्ट पनि स्मार्ट सिटीको कम्पोनेन्ट हो। स्मार्ट सिटी भइसकेपछि पनि ट्राफिकमा हामीले चाहिँ लाइन लाग्नु पर्यो भने, पानीको लागि चाहिँ हामीले हाहाकार गर्नु पर्यो भने हो, त्यतिखेर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ। तर यदि चाहिँ अब स्मार्ट सिटी नै भएको छैन र यी कुराहरू चाहिँ सबै स्मार्ट सिटीको सोल्युसनभित्र पर्छ। चाहेको बेलामा चाहिँ म सर्भिस तत्काल लिन सक्नु पर्यो नि होइन, त्यो स्थिति छ त अहिले? त्यो छैन, त्यो त छँदै छैन है। त्यो त सर्भिसको बेलामा चाहिँ भन्नु अहिले क्वालिटी अफ लाइफ भने, अब त्यो क्वालिटी अफ लाइफ दिनु पर्यो स्मार्ट सिटीले, त्यो बनाउनु पर्यो। अहिले काठमाडौँ त्यो बनेकै छैन, किनकि म भन्नु न एउटा यही अब क्वालिटी अफ लाइफमा एउटा चाहिँ म अस्ति केही दिन अगाडि क्षेत्रीय निर्वाचन अफिसमा गएको थिएँ। अहिले चाहिँ निर्वाचनमा चाहिँ नाम छुटेकाहरूको फेरि गर्ने भनेर खोल्या छ। म त्यहाँ सिंहदरबार जाँदाखेरि सट हुल देखाएको के हो भने यसो हुल हेर्दाखेरि लाइन लामो छ, लाइन लामो छ, बिचरा सबै जनताहरू बुढा हजुरआमाहरू त्यो फर्म लिएर बस्नु भएको छ। एकचोटि दर्ता गरिसकेपछि फेरि अर्को लाइनमा गएर फोटो खिच्ने हेरौँ है। अब त्यही हाम्रो यहाँ मिलेको छैन, जबकि त्यो सानो एउटा चाहिँ आइटी युज गऱ्यो भने हामीले सेवा प्रदान गर्न सक्छौँ, त्यही मिलेको छैन। र अर्को ती हुँदाहुँदै मैले एकजना बिचरा के अरे पब्लिकदेखि आएको रिसाउँदै आउनुभयो, उहाँहरूको कुरा सुनिरहेको थिएँ। के रहेछ भन्दाखेरि उहाँलाई के भनिएको छ भने उहाँ कताबाट आउनुभएको रहेछ, काठमाडौँ बाहिरबाट, र तपाईँको बुवा र तपाईँको नाता प्रमाण ल्याउनु भनेछ। हेर्नु जब नागरिकतामा प्रष्ट देखिएको छ बुवाको नाम हजुरबाको नाम भने र बुवा र हजुरबाको नाम नागरिकतामा प्रष्ट देखिएको छ भने त्यो नाता प्रमाणको काम के हो त? अब चाहिन्छ भनेर गर्नु त आफ्नो ठाउँमा हो,
त्यसले गर्दा के हुन्छ जनतामा फ्रस्ट्रेसन क्वालिटी अफ लाइफ सानो सानो कुरामा पनि हामीले त्यो ध्यान भनेपछि यहाँनिर बुझौँ फर्स्टमा चाहिँ सुधार्न पर्यो गभर्नेन्स अर्को पनि उदाहरणहरू छ होइन र चाहिँ अब अर्को उदाहरण अब भन्नु एकजना व्यक्तिले मेरो साथीले म धुलिखेलमा भनौँ धेरै 23 वर्ष जति काम गरेको काठमाडौँ विश्वविद्यालयमा यहाँ धुलिखेलबाट पासपोर्ट दुईटा पासपोर्ट उहाँले लिनुभयो हेर्नुहोस् है पासपोर्ट लिनुभयो तेस्रो पासपोर्ट लिँदाखेरि उहाँको नागरिकता चाहिँ बाहिरबाट थियो तपाईँको नागरिकता बाहिरबाट चाहिँ भेरिफाई गरेर आउनुहोस् भन्नु त्यहाँको जागिरे मान्छे हेर्नुहोस् कति गाह्रो छ विदाउट युनिभर्सिटीले दिँदैन पासपोर्ट चाहिएको छ जबकि दुईटा पासपोर्ट ती धुलिखेलबाटै पाइएको छ त्यो डाटाबेस त्यसमा त होला त भन्दाखेरि होइन छ तर लिएर आउनुहोस् यी कुराहरूले गर्दाखेरि जनतामा के फ्रस्ट्रेसन आउँछ अहिले स्मार्ट सिटीको कुरा के गरे भने जुन जनतामा आएको नि त्यो फ्रस्ट्रेसन हो त्यो यदि यी सानो सानो कुराहरूलाई यदि हामीले ट्याकल गर्न सक्छौँ नगर्न सक्ने होइन मजाले गर्न सक्छौँ तर कहाँ हामी अड्किया छौँ भने हामीले प्रपर आइसिटीको युजै गरेको छैनौँ निर्वाचन आयोगमा त्यति कुराहरू भइरहेको छ त्यति भइरहेको छ खोइ त आइटी युज गरेको छैन त्यसले गर्दाखेरि स्मार्ट छरितो गर्नुभन्दा पनि परम्परागत शैलीमै अगाडि बढिरहेको अवस्था एक्ज्याक्टली समस्या त्यहाँनिर त्यहाँ छ अलिकति सोध्न मन लाग्यो कि सर अब स्मार्ट सिटी भनिएको छ वर्ल्डमा 192-197 देशमध्ये कुन देशमा त्यस्ता जुन अहिले हामी कल्पना गरिरहेछौँ स्मार्ट सिटी कुन देशमा छ अहिले यस्तो छ स्मार्ट सिटीको र्याङ्किङ चाहिँ 3-4वटा अर्गनाइजेसनले गरेका छन् फोर्ब्स म्यागजिनले चाहिँ अनुसार स्मार्ट सिटी 10वटा टप 10 स्मार्ट सिटीमा चाहिँ 5वटा चाहिँ अमेरिकाकै पर्छ पहिलो न्युयोर्क सिटी ओके अनि त्यसपछि सान फ्रान्सिस्को त्यसपछि बोस्टन त्यसपछि डिसी त्यसपछि स्याटल 5वटा त्यहाँ भयो त्यसपछि 3टा चाहिँ युरोपबाट छ बार्सिलोना अनि लन्डन र ओस्लो 3टा 5 3 8 त्यता हो त्यसपछि एना 2टा चाहिँ यता छ के रे इस्ट एसियाबाट सौल र टोकियो र सिङ्गापुर पनि त्यही लाइनमा आउँछ भनेपछि एसियाबाट 3टा छ भन्नु न अहिले साउथ एसियाको कुरा गरौँ साउथ एसियामा छैन साउथ एसियामा अब इन्डियामा मैले यसो यो यही स्मार्ट सिटीको बारेमा हेर्दाखेरि चाहिँ गभर्नमेन्ट अफ इन्डियाले 98वटा चाहिँ स्मार्ट सिटी भन्ने घोषणा त गरेको छ अब त्यो चाहिँ अब कसरी घोषणा गर्यो भने त इन्डियाले त होला बढी तर अहिले चाहिँ जुन मोदी सरकारले गान्धीनगर अहमदाबादको स्याटेलाइट सिटी त्यो स्याटेलाइट सिटी हो त्यहाँ चाहिँ स्मार्ट सिटी गर्ने त्यहाँको प्रोटोटाइप अन्त युज गर्ने भन्ने चाहिँ अहिले त बढाएको छ त्यो होइन त इन्डियामा चाहिँ छ त इन्डिया पनि उसमा आउँदैन त्यो टप 10मा होइन टप 50मा पनि आइसकेको छैन भनेपछि त हामी जुन कल्पना गरेका छौँ लङ लास्टिङको लागि त होला त्यहाँसम्म सपना देख्नु एकदमै राम्रो छ तर हामी बेसमै छौँ होइन बेसमा पनि छैनौँ अझै होइन हामी बेसमा पनि छैनौँ त बेसको हाराहारीमा चाहिँ छौँ त्यो भने कस्तो भने अब हामीले म जहिले के भन्ने गर्छु भने हामीले इन्डियाकै फलो गर्नु जरुरी छैन हामीले के सोच्छ भने कुन देशमा ऱ्यापिड डेभलप भएको छ त्यो देश फलो गर्नुपर्छ हामीले चाहिँ भन्नु न हामीले वेस्टको डेभलपमेन्ट अथवा वेस्टको स्मार्ट सिटीको प्रोसिजरहरू फलो गऱ्यो भने हामी अल्मलिन्छौँ ओके आफूलाई विकसित देश भन्नेहरूले पनि अहिलेसम्म स्मार्ट सिटी बनाउन नसकेको बेला हामी 2 दशकपछि जनप्रतिनिधि पाइरहेका छौँ यसलाई हामी कसरी बुझौँ त्यसो भए यस्तो स्मार्ट सिटीको कन्सेप्ट आएको धेरै भएको छैन सिटी त थियो पहिलेदेखि नै त्यो स्मार्ट भन्ने कुरोको चाहिँ त्यो कन्सेप्ट आएको धेरै भएको छैन त्यसले गर्दाखेरि धेरै विकसित राष्ट्रहरूमा पनि अमेरिकामा जहाँ 5वटा मात्रै हुनु अनि त्यस्ता ठुला सहरहरू छन् त्यो के हो भन्दाखेरि स्मार्ट सिटीको कन्सेप्ट के हो भन्ने कुरा चाहिँ भर्खरै आएको हो भनेपछि यसरी बुझौँ न त त्यसो भए अहिले बनेका सहरहरूलाई चाहिँ व्यवस्थापन गरौँ र अहिले सरकारले जुन किसिमले केही ठाउँहरूलाई चाहिँ अलिकता सुविधा सम्पन्न सहर बनाउने भनेर जुन किसिमको निर्माण गर्न लागेको अवस्था छ अथवा निर्णय गरिसकेको छ अब यसलाई यी ठाउँहरूलाई जस्तै मध्यपारी लोकमार्ग अन्तर्गतको 5 थरको फिदिम बसन्तपुर सिन्धुलीको खुरकोट लगायतका ठाउँहरू आछामको साफेबगर बैतडीको पाटनमा लगायतका ठाउँहरूमा चाहिँ एउटा सुविधा सम्पन्न सहर निर्माण गर्ने भनेर भनिएको छ अब त्यहाँ त प्रयोग गर्न सकिन्छ हैन सकिन्छ
त्यहाँ गर्नु त्यसलाई चाहिँ भन्नु त्यो चाहिँ न्यू सिटीमा आयो त्यो अहिले मैले क्याटेगोराइज भने नि त्यो चाहिँ न्यू सिटीमा आएको हुनाले जस्तो खुटखुटको कुरा आयो फिडिङको कुरा आयो साफेहरूको कुरा आयो त्यहाँ चाहिँ भन्नु न त्यहाँ चाहिँ हामी अप्लाई गर्नु अहिलेको एक्जिस्टिङ सिटीमा अथवा काठमाडौँमा पनि एप्लाई गर्न नसक्ने भन्ने होइन धेरै चुनौती त छन् त्यहाँ तर चुनौतीदेखि हामी भाग्नु भएन सकिँदैन भनेपछि कहिले सक्ने त हेरौँ प्रयास गरौँ ठिक छ सफलतामा कि असफलता त्यसबाट हामी पाठ सिकौँ लेसन लर्न गरौँ अर्कोचोटि एटेम्प गरौँ डेफिनेटली हामी सक्छौँ तपाईँले त्यो भनिरहँदाखेरि नयाँ बन्नको लागि त इन्फ्रास्ट्रक्चर पनि चाहियो बनिसकेका इन्फ्रास्ट्रक्चरलाई त्यसलाई व्यवस्थापन पनि त गर्नु पर्यो नि होइन फर्स्टमा त पर्यो तपाईँले भनेको जस्तो अघि भन्नुभयो आइसिटी त्यसलाई नेसेसरी छ स्मार्ट सिटीको लागि आइसिटी नेसेसरी छ तर आइसिटी नेसेसरी गराउनको लागि पनि त्यो खालको इन्फ्रास्ट्रक्चर त हुनु पर्यो नि हुनु पर्यो डेफिनेटली हुनु पर्यो त्यो त बनेको छ बनिसकेको सहरमा फेरि अब त्यसलाई त समस्या होला फेरि होइन यसो छ बनिसकेको सहरमा अथवा चाहिँ इन्फ्रास्ट्रक्चर भइसकेको सहरमा आइसिटी युज गर्न धेरै अप्ठ्यारो हुँदैन र नबनेको सहर अथवा नयाँ सहरमा त धेरै सजिलो हुन्छ पहिले नै हामीले प्लान गर्न सक्छौँ आइसिटी कहाँ युज गर्ने भनेर तर बनिसक्यो जस्तो अहिले भन्नु मेलम्चीको कुरा गरौँ हामीले होइन मेलम्चीको पानी आउँछ दसैँसम्ममा आउँछ भन्छौँ तिहारसम्म आउँछ कहिले आउँछ थाहा छैन तर त्यो आउँदाखेरि त्यहाँ पनि यदि आइटी अथवा स्मार्ट वाटर म्यानेजमेन्ट यदि हामीले युज गऱ्यो भने हामीलाई धेरै नै के अरे काठमाडौँवासीलाई धेरै नै फाइदा हुन्छ हामी एउटा के छ भने भ्रम के छ भने काठमाडौँ के अरे मेलम्चीको पानी आउने बित्तिकै चाहिँ एकदम छ्याल भ्याली हुन्छ त्यो हुँदैन त्यो किनकि काठमाडौँको डिमान्ड एका थरीको छ मेलम्चीको चाहिँ आपूर्ति अर्को उसमा छ त त्यसलाई पनि त्यसलाई त्यहाँ लिकेज नहोस् लिकेज आइडेन्टिफाई गर्ने चाहिँ वाटर फ्लोलाई चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ आइसिटी यदि त्यहाँ आइसिटी युज गर्न हामी चुक्यौँ भने चाहिँ त्यो मेलम्ची पनि हाम्रो चाहिँ सफल हुँदैन फेरि त्यो ट्रेडिसनल नै हुन्छ त्यही हुन्छ त्यही पुरानै तपाईँले चाहिँ राणाकालीनको जुन अवस्था थियो सिन्दुरी जलबाट ल्याएको त्यस्तै हुन्छ शब्दमा आयो कि तर जुन हामी अघिदेखि नै कुरा गरिरहेछौँ बेसिक इन्फ्रास्ट्रक्चरलाई जोडौँ न नयाँ बन्नेवालालाई र बनिसकेकालाई अब के गर्दाखेरि यो स्मार्ट बन्न सक्छ के देख्नुहुन्छ तपाईँको नजरले अब यस्तो छ यो बनिसकेकोलाई पनि हामीले गर्न सक्छौँ रेट्रोफिटिङबाट गर्न सक्छौँ त्यो भने कस्तो कस्तो छ बनिसकेको इन्फ्रास्ट्रक्चर छ भने त्यसको त्यो इन्फ्रास्ट्रक्चरको कहाँ लुप होल्सहरू छ अथवा कहाँ राम्रो पनि हुनसक्छ कहाँ लुप होल्सहरू छ कहाँ त्यसको कठिनाइहरू छ कहाँ हामीले चाहिँ स्मार्टनेस चाहिन्छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ आइसिटी म्यापिङ गर्न सक्छौँ हामी त्यसलाई आइटी म्यापिङ पनि भन्छौँ हामी होइन त्यो गरेर पनि गर्न सक्छौँ र नयाँ बनाउँदाखेरि त झन् हामीलाई के हो भने पहिले नै हामीले इन्फ्रास्ट्रक्चरमा यो भने चाहिँ अलिकति भिजुअलाइज गरेर आइटीलाई चाहिँ म्यापिङ गरेर गर्न सक्छौँ तपाईँले सुरुमा भन्नुभएको थियो नि हजुर धेरैले चासो त लिनुभयो तर बुझेर चाहिँ चासो लिनु भएर रहेनछ होइन यसरी बुझौँ विज्ञहरूको सल्लाह बिना राजनीतिक हाबी भयो त्यो हुनसक्छ विज्ञहरूको सल्लाह बिना एउटा चाहिँ एजेन्डा पनि हुनसक्छ होइन एउटा चाहिँ त्यो पनि होला होइन तर खुसीको कुरा के भने त्यो भए तापनि अस्तिको हाम्रो एक दिवसीय कार्यशाला गोष्ठीमा जसरी उहाँहरूले इन्टरेक्सन गर्नुभयो जसरी उहाँहरूले क्वेसन एन्सर राख्नुभयो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ धेरै नै आशावादी छु किनभने म त्यस्तो एक्सपेक्ट गरेको थिइनँ जो मेयर साहबहरू आउनुभयो उपमेयर साहबहरू आउनुभयो उहाँले क्वेसन गर्नुभयो इभन हाम्रो चाहिँ दिउँसो लन्च गर्दा पनि लन्च आउनु त्यही कुरा भयो भनेपछि त्यो चाख नलिकन त्यस्तो कुरा आउँदैन र त्यो चाहिँ त्यसलाई चाहिँ मैले पोजिटिभ भाइब्स चाहिँ मैले देखेको छु मेयर साहबहरू गर्न नसकिने छैन च्यालेन्जिङ चाहिँ छ च्यालेन्जिङ छ र त्यो च्यालेन्जिङबाट हामीले भाग्नु चाहिँ हुँदैन फेरि च्यालेन्जिङ के छ के देख्नुहुन्छ नेपालको कन्टेन्ट अब नेपालको कन्टेन्टमा के छ भने अहिले मैले भने नि सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो माइन्डसेट हाम्रो पोजिटिभबाट नै सुरु गरौँ हामी के गर्छौँ भने हामी पहिले नै सलमा चढ्नु त लडेर भिरमा खस्नु के गर्ने भन्छौँ होइन भिरमा खस्नु त सलमा चढाइ होइन होइन सलमा चढ्दाखेरि भिरमा खस्यो फेरि चढौँला सेकेन्ड एटेम्प गरौँला तर त्यो भिडमै नगइसकेपछि सलमा चढ्दाखेरि कठिनाइ कसरी थाहा हुन्छ त्यसले गर्दाखेरि चुनौती छ यसलाई समाधान गर्नुपर्छ यसलाई सामना गर्नुपर्छ र चुनौतीलाई पनि हामी मौका दिनुपर्छ जुन च्यालेन्जलाई हामीले अपर्च्युनिटी जस्तै आम मानिसले बुझ्ने किसिमले बोलिदिनुहोस् न सर चुनौती के छन् स्मार्ट सिटी बनाउन स्मार्ट भिलेज गराउनको लागि चुनौती के छ नेपालको कन्टेन्टमा नेपालको कन्टेन्ट्समा पहिलो चुनौती त के भने जुन पोलिसी मेकर जुन डिसिजन मेकरहरू हुनुहुन्छ उहाँहरूले नबुझे होइन बुझ्नु भएको छ तर चाहिँ उहाँहरूबाट चाहिँ एक्टिभ कन्ट्रिब्युसन छैन त्यो चाहिँ मैले भन्नै पर्छ
समस्या त्यहाँनिर छ। समस्या त्यहाँ छ। किनभने जस्तो म भनौँ हाम्रो चाहिँ नेसनल आइडी कार्ड भन्ने कुरा धेरै वर्ष भइसक्यो। नेसनल आइडी कार्ड चाहिँ हाम्रो शब्दमा त धेरै भइसक्यो, कार्यान्वयन छैन। कार्यान्वयन भएको छैन। त्यो नेसनल आइडी कार्ड आएर यति फाइदा हुन्छ हामी जनतालाई है, त्यो फाइदाको त कुनै सीमै छैन होइन। अब त्यसको चाहिँ कता कता अलमलिया छ। हुन त त्यो काम भइरहेछ भने सुनेको छु, त्यो काम भइरहेछ भन्ने कुरा सुनेको पनि धेरै भइसक्यो मैले। भनेपछि यो कुरोहरू चाहिँ यदि पोलिसी मेकर डिसिजन मेकरले चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गरिदिने हो भने बाँकी चुनौतीहरू त के पनि होइन। एक्सपर्ट पनि त चाहिएला नि। एक्सपर्ट छ किनभने एक्सपर्ट अब भनौँ न कस्तो इन्फ्रास्ट्रक्चर बनाउनको लागि राम्रो राम्रा सिभिल इन्जिनियरहरू स्ट्रक्चर इन्जिनियर छन्। वाटर म्यानेजमेन्टको लागि राम्रा वाटर एक्सपर्टहरू छन्। आइटीको लागि राम्रो आइटी एक्सपर्टहरू पनि छन् र रिसर्च गर्नको लागि राम्रो युनिभर्सिटी पनि छ। यी सबै कुराहरू छ। खालि यसलाई कोअर्डिनेट गर्नको लागि जुन टप एपेक्स बडीमा बसेको जुन गभर्मेन्टको बडी हो त्यसले चाहिँ यदि सिरियसली लिँदैन हो भने हामी चाँडै नै फर्को मान्न सक्छौँ। कति समय लाग्ला चाँडै भने? चाँडै नीतिगत निर्णय गर्ने, नीति नियम बनाउने व्यक्ति एक्सपर्ट बीचको कोअर्डिनेसन भयो भने राम्रो भने 5 वर्षमा हामी 5 वर्षमा मैले फेरि त्यो न्यानो रोल र मेट्रो रेल भने होइन मैले अब त्यो फ्लाइओभर ब्रिज हो त्यो भने होइन मैले होइन। जति हामीले 5 वर्षमा सर्टेन क्वालिटी अफ लाइफ हामीले चाहिँ महसुस गर्छौँ। यदि कोअर्डिनेसन राम्रो हुँदैन भने यो ट्राफिक जाम पनि हुँदैन, पानीको समस्या पनि हुँदैन होइन, के पनि हुँदैन। त्यो चाहिँ हामी चाहिँ सक्छौँ। यो के अरे वेस्ट म्यानेजमेन्ट पनि हामी गर्न सक्छौँ। मतलब जङ्गलमा हिँड्दाखेरि नाक थुन्नु पनि पर्दैन, त्यो चाहिँ हामी गर्न सक्छौँ 5 वर्ष। तर कोअर्डिनेसन गर्नु हरेक इन्टिटी 10 मिनटमा जानुपर्ने ठाउँमा चाहिँ 1 घन्टा लगाउनु पनि भएन। हजुर। अब त्यसका लागि चाहिँ अहिले बेसिक कुराहरूलाई नै जोड दिउँ न त। त्यसो भए राजधानीदेखि लिएर अन्य नगरको कुरा, राजमार्गका कुराहरूलाई लिँदाखेरि जुन जसरी जामहरू हुन्छ, समयमा गन्तव्यमा पुग्न सक्दैन भनेपछि हामी स्मार्ट वेबाट जाँदाखेरि त्यसको बेसिक सोल्युसन के हुन्छ? यसमा चाहिँ अब हामीले के गर्यौँ भने अलिकति हामी हाईसम्म नजाउँ। ओके। हामीले भने अहिले मैले अमेरिकाको न्युयोर्क र बोस्टनको कुरा एक्जाम्पल मात्रै दिएको। त्यहाँसम्म हामी नपुगौँ, हामी पुग्ने जरुरी पनि छैन हेर। र त्यहाँसम्म पुगेर खोज्यो भने हामी अलमलिन्छौँ होइन। त त्यसले गर्दाखेरि हामीले के गरौँ भन्दाखेरि हाम्रो आवश्यकता के हो त्यो पहिचान हामीले गर्नुपर्छ। र हाम्रो आवश्यकता अरू भन्दिनु होइन। हाम्रो यहाँ कहाँ बिग्रिएको छ भने हाम्रो आवश्यकता हामी एडिबीलाई सोच्छौँ, वर्ल्ड ब्याङ्कलाई सोध्छौँ, कोइकालाई सोध्छौँ, जाइकालाई सोध्छौँ, युरोपियन युनियनलाई सोध्छौँ। होइन, हाम्रो आवश्यकता त हामीले भन्नुपर्छ। स्थानीय तह त त्यसैको लागि भने हो त। स्थानीय तहले को आवश्यकता स्थानीय तहले भन्नु पर्यो है। तर हामी के हुन्छ भने भनौँ न वर्ल्ड ब्याङ्क आइदियो भने एडिबी आइदियो भने होइन, उनीहरू त अर्कै एक्सपर्टहरू हो। हाम्रो समस्या हामीले बुझिसकेपछि त्यसैको आधारमा भएर हाम्रो काठमाडौँ विश्वविद्यालयले हाम्रो डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स इन्जिनियरिङले एउटा चाहिँ रिसर्च युनिट पनि खोलेको छ। त मैले आउँछु त्यसमा होइन। अनि यो चाहिँ हामीले चाहिँ 3टा भन्यो भने हामी के गर्न सक्छौँ? के चाहिँ भने वेस्ट म्यानेजमेन्ट तड्कारो छ। हामी एकातिर पर्यटकीय नगरी भन्छौँ, हामी बसन्तपुर जाँदाखेरि बेहाल छ, नाक थुन्नुपर्छ। विदेशीलाई त्यो त्यहाँ भएको मन्दिर देखाउने कि नाक थुन्नु भन्नु होइन, त्यो छ। भक्तपुरमा त्यस्तै छ, बनेपा पनि त्यस्तै छ। भनेपछि वेस्टलाई म्यानेज गर्नु पर्यो। म्यानेजमा मात्रै होइन, वेस्ट टु एनर्जीमा लानु पर्यो। अब वेस्टबाट फोरबाट मोर भने जस्तो वेस्ट टु एनर्जीमा लाने कसरी लाने त्यो पनि गर्नु, हामी त्यो गर्न सक्छौँ। नगर्न सक्छौँ कुनै ठुलो कुरो होइन त्यो, एउटा कुरा त्यो। अरू कुरो वाटर म्यानेजमेन्ट। हाम्रो त कस्तो छ भने हाम्रो 24 घन्टामा 12 घन्टा त हाम्रो त वाटरमै जान्छ। पानी आयो, पानी तान्नु भन्यो, पानी आएन भनेर 2 बजी उठाएछ, 3 बजी उठाएछ। त्यसले गर्दाखेरि हप्ता 15 दिनमा होइन। अब हाम्रो मेरो के अरे मेरो घर बानेश्वरमा पानी नआएको त मेरो छोरीलाई त 11 देशमा यहाँ पानी आउँथ्यो भन्नु परेछ। त्यस्तो अवस्था छ होइन। भनेपछि अर्को तड्कारो पानी, वाटर म्यानेजमेन्ट। विश्वको के अरे दोस्रो राष्ट्र भन्छौँ हामी ब्राजिल पछिको जल स्रोतमा, त हामीले म्यानेज गर्नु त हामीलाई ठुलो चुनौती हो। त्यो बेसिक कुरा कि बेसिक वाटर त बेसिक हो नि होइन। र हामीले त्यो वाटरलाई किन हामीले बढी इम्फासाइज गरेको भन्दाखेरि 80% रोग चाहिँ पानीबाटै आउँछ। राम्रो भयो, पानी शुद्ध पानी भएन भने। यदि शुद्ध पानी नै हामीले चाहिँ जनतालाई दिएनौँ भने जनता स्मार्ट कसरी हुन्छन् त? त्यसले गर्दाखेरि त्यहाँनिर प्रश्न त्यहाँनिर छ। इन्भाइरोमेन्टको कुरा पनि आयो। हजुर, म आउँदैछु त्यसमा। हो, इन्भाइरोमेन्ट। त्यो वेस्ट म्यानेजमेन्टले इन्भाइरोमेन्टलाई गर्छ।
वेस्ट म्यानेज यदि भन्नु न जति त्यो अहिले चाहिँ भन्नु न काठमाडौँमा हैजा भन्ने थिएन, कोलेरा भन्ने थिएन। अब त गर्मीमा त हैजा हुन थाल्यो। काठमाडौँमा हिजो मात्रै पत्रिकामा के अरे स्नेक बाइट काठमाडौँमा बढ्यो भनेको छ। स्नेक भन्ने कुरा छँदै थिएन काठमाडौँमा, मतलब पोइन्ट स्नेकहरू है। यो सबै कसले गर्दाखेरि इन्भाइरोमेन्टको चेन्जले गर्दाखेरि गर्मी भइसक्यो काठमाडौँमा। काठमाडौँमा म त्यहाँदेखि काठमाडौँ बसेको, काठमाडौँमा झुल लाउने छँदै थिएन, लामखुट्टे पनि थिएन। यी सबै कुराहरू चाहिँ इन्भाइरोमेन्टलाई हामीले चाहिँ म्यानेज गर्न नसकेर भएको हो। यी सबै कुराहरूलाई चाहिँ हामी चाहिँ गर्न सक्छौँ। इन्भाइरोमेन्ट कुरा हो, बेसिक कुरा त्यहाँनिर। बेसिक कुरा अब प्रतिनिधिहरू हुनुहुन्छ जसले आश्वासन बाँडिराख्नु भएको छ, उहाँहरूलाई सल्लाह के छ? यो गर्यो भने तपाईँ फर्स्ट स्टेप पार गर्नुहुन्छ है, अनि त्यसपछि अगाडि बढौँला भन्ने खालको सन्देश के छ तपाईँको? उहाँ के छ भने उहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ र फेरि पनि म भन्न चाहन्छु यो हाम्रो टेलिभिजनबाट 24 न्युज 24बाट के भने पहिलो कुरो चाहिँ के अरे डिटर्मिनेसन हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो कि म गर्छु भनेर। खालि चुनावको लागि मात्रै होइन, म गर्न सक्छु र गर्छु भनेर हुनु पर्यो। त्यसपछि अघि मैले भने आफ्नो नगरको आफ्नो सहरको समस्या र आवश्यकता के हो तपाईँले आफूले भन्नु पर्यो। त्यसको लागि हामी के छ भने जति पनि मैले सक्सेस स्टोरीहरू मैले पढेको छु स्मार्ट सिटीको, पहिलो कहो भने के हो भन्दाखेरि मास्टर प्लान बनाउनु पर्यो। हरेक उसले जस्तो बनेपाले आफ्नो मास्टर प्लान बनाउनु पर्यो, पोखराले आफ्नो मास्टर प्लान बनाउनु पर्यो, धुलिखेलले आफ्नो, भक्तपुरले आफ्नो, काठमाडौँले आफ्नो बनाउनु पर्यो। हरेक नगर हरेक भिलेजले मास्टर प्लान बनाउनु पर्यो। किन भन्दाखेरि सबैको भिजन फरक हुन्छ। काठमाडौँको भिजन अर्को होला, भक्तपुरको अर्को हुनसक्छ, पोखराको अर्को हुनसक्छ भिजनमा। त्यो भिजनलाई मिट हुनको लागि, भिजनलाई पुग्नको लागि स्ट्राटेजीहरू बनाउनु पर्यो। के स्ट्राटेजी अपनायो भने त्यो भिजनमा पुगिन्छ भनेर त्यसरी हामीले चाहिँ क्रमबद्ध तरिकाले मास्टर प्लानलाई यदि राम्रोसँग गर्ने हो भने त्यसैको गाइडलाइनमा हामी पक्कै पनि गर्न सक्छौँ। र मेरो पनि उहाँहरूसँग आग्रह पनि यही हो, पहिलो स्टेप नै मास्टर प्लान बनाउनुपर्छ। मास्टर प्लान अनि डिटर्मिनेसन आफ्नो चाहियो। अब त्यहाँनिर जोड्दाखेरि अलिकता केही प्रतिनिधिलाई तपाईँहरूले जानकारी गराउनु भयो, स्मार्ट सिटी बनाउँदै हुनुहुन्छ, यसो गर्नुहोस् प्लानको बारेमा जानकारी पनि गराउनु भयो। काठमाडौँ विश्वविद्यालयले आइटीको क्षेत्रमा चाहिँ धेरै ठुलो काम पनि गरिरहेछ। तपाईँ कम्प्युटर विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ। यी स्मार्ट सिटीको लागि काठमाडौँ विश्वविद्यालयबाट हुन सक्ने सहयोग जनप्रतिनिधिलाई अथवा यहाँको रिस्ट्रक्चरिङको लागि के हुन सक्छ? अन्त्यमा मेरो प्रश्न यो काठमाडौँ विश्वविद्यालयको सुरुवातदेखि नै हामी के भन्छ, हामी धेरै नै खुला ओपन छौँ। हाम्रो मुख्य दायित्व नै सहयोग गर्नु हो। हामी लिनुभन्दा पनि दिनुमा विश्वास गर्छौँ। र काठमाडौँ विश्वविद्यालय एउटा फिलोसफी हामी C2C भन्छौँ। C2C भन्दाखेरि यता गभर्नेन्स र कस्टमर टु कस्टमर भन्छ, त्यो होइन, क्लास टु द कम्युनिटी। कम्युनिटीको विकासको लागि हामी क्लासमा त्यो अनुसारको पढाइ गर्छौँ। र यो स्मार्ट सिटीको कुरा हुँदाखेरि 3-4 महिना अगाडि मात्र भएको हाम्रो 6 महिना त्यो होला होइन, स्मार्ट सिटीको कुरा आइरहेको छ। स्मार्ट सिटीको बारेमा हामीले अध्ययन गऱ्यौँ, सो मैले पनि अध्ययन गरेँ। र त्यसपछि ल स्मार्ट सिटी चाहिएको छ भने हाम्रो टिमले, हाम्रो डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स इन्जिनियरिङको सबै हाम्रो टिचरहरू बसेर, कतिजनाको टिम हुनुहुन्छ? हामी 15 जनाको टिम छौँ। 15 जनामा 4-5 जना चाहिँ को मेम्बर छौँ हामी। र अरू पनि सहयोग गरिदिनु भएको छ। हामीले ल हामी गरौँ। त्यसपछि हामी गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा गऱ्यौँ। त्यसपछि गर्न सक्छौँ किन हामी अनुभव छ। हामीले सिन्धुलीको चाहिँ कमलामाई खोलामा चाहिँ वाटर म्यानेजमेन्टको काम गरिसकेका छौँ। हामीले चाहिँ थाइल्यान्डको युनिभर्सिटीसँग मिलेर बाढी जानकारी दिनु र अहिलेसम्म त काम भइरहेछ। भने त्यो पनि वाटर म्यानेजमेन्ट, फ्लड म्यानेजमेन्ट, वाटर म्यानेजमेन्ट हो। त्यो हामीले गरिसकेका छौँ। हामीलाई त्यो अनुभव पनि छ र त्यो पनि छ। र त्यो गर्दाखेरि अब त्यसलाई के चाहिन्छ त भन्दाखेरि अब आइटीको हुनाले आइसिटी चाहिन्छ भने इन्टरनेट अफ थिङ्स भन्ने एउटा रहेछ। त्यो इन्टरनेट अफ थिङ्स नभइकन स्मार्ट सिटी बनिँदैन। इन्टरनेट अफ थिङ्सको चाहिँ अध्ययन गर्नु पर्यो भनेर हामीले गऱ्यौँ। र कोरियासँग पनि हामीले चाहिँ कोरियासँग सहकार्य गऱ्यौँ। कोरियाको एउटा युनिभर्सिटीको प्रोफेसर पनि आउनुभयो र सहकार्य गरेर हामीले चाहिँ त्यसमा चाहिँ अनुसन्धान गरिरहेछौँ। र जति पनि म चाहिँ मेयर साहबलाई उपमेयर साहब के भन्छु भने जति पनि उ भएको छ सबैको यदि समस्या छ केही छ भने काठमाडौँ विश्वविद्यालय जहिले पनि तयार छ। हस्, धन्यवाद सर। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयका कम्प्युटर विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर मनिष पोखरेल। स्मार्ट सिटी के हो र यो कसरी हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ द डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।